नमस्ते, म सीता ओझा, महिला अध्ययन केन्द्रको प्रस्तुति कार्यक्रम फरक मतमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम फरक मत मार्फत हामीले विद्यमान समाजका राजनैतिक, सांस्कृतिक, आर्थिक र सांस्कृतिक विषयहरूको गहिराईमा पुगेर छलफल गर्ने प्रयत्न गर्दछौँ। आजको हाम्रो कार्यक्रममा राजनैतिक तथा सामाजिक क्षेत्रलाई समेट्न खोजेका छौँ। आजको हाम्रो कार्यक्रमको अतिथि राजनैतिक तथा सामाजिक क्षेत्रमा लामो अवधिदेखि कार्यरत रहनुभएको अतिथि हुनुहुन्छ, पवित्रा पौडेल। युनिभर्सल टेलिभिजनमा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। पवित्राजीको राजनैतिक क्षेत्रको यो अभियान, सामाजिक कामसँग जोडिएको अभियान निकै लामो भयो, कति वर्षदेखि अनवरत गर्दै हुनुहुन्छ? यो 2036 सालको जनमत सङ्ग्रह भयो। त्यतिखेर जनमत सङ्ग्रहमा चाहिँ यो बहुदलमा भोट हाल्नुपर्छ भन्ने खालको कुरा आयो। त्यहीँदेखि राजनीति चेतना अलिकति जागेर हामी चाहिँ म चाहिँ अगाडि बढ्ने गरेँ र 36 सालदेखि 37, 38 साल, 39 सालदेखि त मैले नेकपा मालेको कार्यक्रमहरू, अनि त्यति 40 सालदेखि त अनेमा सङ्घ हुँदै राजनीतिक क्षेत्रमा काम गर्न थालेँ। तर सामाजिक क्षेत्रमा त म सानैदेखि पनि भन्छु, म 15-16 वर्षको हुँदैदेखि अन्याय र अत्याचारको विरुद्धमा चाहिँ म आवाज उठाउँथेँ। त्यो समाजको विकृति विसङ्गतिको बारेमा, छोरीलाई दबाउनुपर्छ भन्ने कुराको बारेमा म आवाज उठाउँथेँ। राजनीतिक आन्दोलनमा कसरी प्रवेश गर्नुभयो? राजनीतिक आन्दोलनमा एक दुईवटा कुराले प्रभाव पारेको छ। कस्तो खालको कुराहरू थियो? हाम्रो चाहिँ किताबहरू त्यतिखेर आउँथ्यो, हाम्रो मदनाथ दाइले लेख्नुभएको किताबहरू हामीलाई गाउँ गाउँमा पुग्थ्यो। त्यो किताब पढेपछि चाहिँ त्यो घरमा होइन, गाउँमा काम गर्नुपर्छ, यो समाज परिवर्तनको लागि अगाडि बढ्नुपर्छ, हामी अगाडि बढेनौँ भने समाज परिवर्तन नभइकन नहुने रहेछ, हामी अगाडि बढ्नै पर्ने रहेछ भन्ने खालको कुरा चाहिँ ती किताबहरू पढेर पनि, अनि केही व्यक्तिहरू फेरि पुस्तकहरूमा कस्तो विषय पढ्नुहुन्थ्यो तपाईँहरू? त्यसमा चाहिँ महिलाहरू अगाडि बढ्नुपर्छ, जस्तै चाहिँ महिलाहरू घरमा मात्रै बसेर हुँदैन, महिलाहरूको सहभागिता बिना मुक्ति सम्भव छैन, पुरुषहरूले मात्रै महिलाहरूको मुक्तिको आवाज उठाएर हुँदैन, आफ्ना लागि आफैले गर्नुपर्छ भन्ने खालका किताबहरू आउँथे। र एउटा चाहिँ यो गरिब र धनी र गरिबको साथी साथी भएको, धनी र गरिब भएका भरे तिनीहरूलाई चाहिँ विद्रोह गराउने, त्यो मिल्ने साथीहरूलाई चाहिँ छुट्टा नाम गराएर अनि फेरि चाहिँ आन्दोलन गरेर चाहिँ त्यही साथी साथीलाई नै युज गरेर चाहिँ अनि फेरि सामन्तहरूले चाहिँ आफ्नो मकसद पुरा गरेका कुराहरू त्यस्ता भन्न खोजेको। समाजको वर्ग चरित्र बुझ्ने पुस्तकहरू तपाईँहरू पढ्नुहुन्थ्यो, एकदम त्यो वर्ग चरित्रको आधारमा यसरी विद्रोह गर्नुपर्छ, यसरी संगठन गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले हिजो गर्नुभयो। हजुर, कस्ता कस्ता सामाजिक समस्याहरू थिए तपाईँहरूको समयमा? त्यतिखेर महिलाहरू बाहिर निक्लिनु र सामाजिक कुरा, सामाजिक कामलाई अगाडि बढ्नु भनेको एकदम चुनौतीपूर्ण कुरा हो। चुनौती भन्दा पनि ठ्याक्कै भन्दिनु न, छोरीले पढ्न हुन्छ भन्थे। होइन नि, त्यतिखेर त छोरीले पढ्न हुन्छ भन्ने त कुरै छोडिदिनु। मेरो आमाले हामीलाई स्कुल पठाउँदाखेरि यसले अब यो छोरीले छोरी पढाएर नाकै काट्ने भई भनेर गाउँभरि हल्ला थियो। म मेरो व्यक्तिगत कुरा, मेरो बुवा मैले देखिनँ, अनि बुवा नभएको छोरी छोरी भएको घरमा मेरा दिदी दुईजना हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो अनि बहिनी एकजना, गर्दाखेरि अब छोरी पढाउन पठाएपछि यसले के गर्ली त भोलि समाजमा चाहिँ यी छोरीहरूले इज्जतै के गर्ली, सबै बिग्रियो। अनिखेर मेरो आमाले कहिल्यै कसैका कुरा सुन्नु भएन। मेरो आमा 92 सालमा जन्मिनु भएको, उहाँले पढ्नुहुन्थ्यो, गाउँभरिको त्यो स्वस्थानी पढ्दिने मेरो आमा हुनुहुन्थ्यो, अनि पढ्नु नै पर्छ छोरीले भनेर आमाले कसैका कुरा, त्यो साक्षर भएको चेत चाहिँ तपाईँसँग जोडियो। भनेपछि तपाईँको आमाको समयको कुरा, आमाको साक्षरताको चेतलाई, चेतले तपाईँलाई चेतनाको बाटो वातावरण बनाइदियो। तपाईँले तपाईँको छोरीलाई कसरी पढाउनु भयो त? अब छोरीलाई त मेरो छोरी पढाउने बेलामा त त्यो आइसकेको थियो पनि, तर मेरा छोरीहरू पढ्ने बेलामा पनि त्यो गाउँमा बस्या भए चाहिँ छैन, स्कुल जाने परिपाटी थिएन, तर र पनि हामीले स्कुल पठाउँथ्यौँ, छोरीहरू थोरै थिए, केटीहरू छैनन् मम्मी भन्थे नानीले। अनि भन्न खोजेको, तपाईँको आमाले बिहोरेको कुरा तपाईँले बिहोर्नु भयो कि भएन?
त्यति साह्रो बिहोरिन, आमाको जस्तो त बिहोरिन। अनि तपाईँले पढ्न जाँदाखेरि भोगेका जस्ता कुरा तपाईँको छोरीले पनि भोग्नु भएन? भोग्नु परेन, मेरो छोरीले भोग्नु परेन। किनभने त्यतिखेर छोरी पठाउने पढाउने चलन उता हामी झापातिर त चलन आइसकेको थियो, पछि हामी काठमाडौँ आइसकेपछि रहन्छ फेरि। अनि अर्को कुरा, अब तपाईँको छोरीको पनि छोराछोरी भइसक्यो भने, हजुर भइसक्यो, अब तपाईँको छोरीलाई पढाइराखेको अवस्था कस्तो महसुस गर्नुहुन्छ तपाईँ? एकदम राम्रो छ नि अहिले त। अब मेरो अब यी हिजो त तपाईँको आमाले बिहोरेको कुरा, तपाईँले बिहोरेको कुरा, तपाईँको छोरीलाई स्कुल पढाउँदा तपाईँ र तपाईँको छोरीले बिहोरेको कुरा भन्दा अहिले तपाईँको छोरीले विद्यालय नानीहरूलाई पठाउने कलेज पठाउने कुरामा आकाश जमिन अन्तर छ, आकाश जमिन अन्तर छ। अर्को पक्षसँग जोड्छु म तपाईँलाई, तपाईँ त्यो अवधिदेखि नै जस्तो तपाईँको आमाको तपाईँको अनुभूति समाजमा बहिष्कृत हुने, विद्यालय जाँदा पढ्दा बहिष्कृत हुने समाजबाट तपाईँ विकास भएर आउनु होइन, अहिलेसम्म आइपुग्दा तपाईँले आशा गरेको राजनैतिक परिवर्तन र व्यवस्थापनहरू अहिले देख्नु भएको छ? व्यवस्थापनको पक्षसँग जोडेँ है मैले, यो परिवर्तन चाहिँ देखियो, व्यवस्थापन चाहिँ छैन, देखिएन। परिवर्तन त गणतन्त्र आयो, राजतन्त्र थियो, पञ्चायत निरङ्कुश थियो, बहुदल आयो, बोल्न पाइयो, लेख्न पाइन्थ्यो, लेख्न पाइयो, हिँड्न पाइँदैन थियो, महिलाहरूलाई कति दबाब थियो, त्यो पनि इच्छा छ भने मान्छेले जे पनि चाहिँ गर्न सक्ने भए। तर जुन व्यवस्था आउँछ भनेर हामी ज्यानको बाजी थापेर सडकमा निस्केका थियौँ, घर छोडेर हिँडेका थियौँ, ती पेटमा र पिठोमा बच्चा बोकेर हिँडेका थियौँ नि, अहिले त्यो व्यवस्था आएन, दुःख लाग्छ। त्यसमा चाहिँ दुःख लाग्छ, त्यसमा दुःख लाग्छ। तपाईँले राजनीतिसँग के आशा गर्नुभएको थियो? राजनीतिमा लाग्दाखेरि त यस्ता कुरा थिएनन् नि त, राजनीति आशा आशा भनेको राजनीतिबाट कस्तो परिवर्तनको आशा? एकदम परिवर्तन चाहिँ कस्तो भने, जसको जोत उसको पोत भन्ने त्यतिखेरको मूल नारा, त्यो गरिबले चाहिँ जसले कमाउँछ जसले काम गर्छ त्यसले चाहिँ सुख पाउँछ भन्ने छ, तर जसले काम गर्छ अहिले दुःख पायो, जो काम गर्दैन त्यो धनाढ्य भयो। यो जुन सोचेको थियो त्यो भएन, र भन्न खोज्नुभएको राजनीतिभित्रै बिचौलियाहरू एकदम मौला, एकदम एकदम त्यो राजनीतिभित्र पनि राजनीति गर्नेहरूबाटै चाहिँ मौला आएर पो यहाँ पीडा भयो त। हजुर, अरू बाहिरकाले राजनीति गर्नेलाई नै दबाब दिएर यो व्यवस्थामा चाहिँ आँच पुर्याए भन्ने होइन, त्यो राजनीति जसले हिजो चाहिँ म यसो गर्छु भनेर आयो नि त्यही मान्छे चाहिँ अहिले यो व्यवस्थालाई साँच्चै नै जनताका बिचमा पुर्याउनुपर्छ भन्ने ठाउँमा गएन। अब यहीँनिर एउटा प्रश्न जोड्छु, हिजो तपाईँले पढेका पुस्तकहरू राजनैतिक विचारसँग जोडिएका सिद्धान्तहरू पनि पढ्नुभयो? एकदम, सिद्धान्तलाई विचार र कार्यक्रम बनाएको कुरा पनि पढ्नु? एकदम। तपाईँ त राजनीतिको सक्रिय यात्री पनि हो, हजुर, तपाईँ चाहिँ सङ्गठित हुने क्रममा सबभन्दा सानो इकाइ टोल वडा नगर जिल्ला हुँदै तपाईँ कहाँसम्मको उचाइमा पुग्नु भएको छ, केन्द्रसम्म पुग्नु भएको छ, तपाईँ महिला मुक्ति आन्दोलनसँग पनि जोडिनु भएको छ। तपाईँले हिजो पढेका, तपाईँले हिजो बुझेका, तपाईँलाई हिजो पढाइएका र बुझाइएका सिद्धान्तको कुरा अहिले छलफल हुन्छन् कि हुँदैनन्? ती कार्यक्रम बनेका छन् कि छैन? छैन, यो छैन। किन भएन होला? यो मान्छे स्वार्थी हुँदो रहेछ, आफ्ना हातमा आइसकेपछि त्यो अरू कसैले पनि यो देख्न भेट्न पाउनु हुँदैन, मैलै गर्नुपर्छ भन्ने खालको जुन मानसिकता आयो, जनताको झुपडी झुपडीमा यो पुर्याउनु पर्ने अहिले दुःख लाग्छ। कहिलेकाहीँ म एक्लै बसेर रुन्छु, हेर्नुहोस्, किनभने मैले अस्ति मैले घरानी कुरा गरेँ, यो व्यवस्था आउँछ भन्ने जाने भए त म घरबार छोराछोरीलाई भात पकाएर खुवाएर बस्थेँ होला नि त। मेरा नानीहरू कति दुःखले आफै पकाएर खाएर स्कुल गए, मैले म राजनीति गर्ने, म चाहिँ परिवर्तनका लागि हिँड्ने भएँ भन्ने खालको कुरा दुःख लाग्छ अहिले सम्झिँदा। अहिलेको राजनीतिक अवस्था भनेको हिजो बहुदलका लागि लड्ने राजनैतिक दल, गणतन्त्रका लागि लड्ने राजनैतिक दलहरूले आफ्ना मुद्दा बिर्सिएको र राजनैतिक सङ्कल्पलाई व्यवस्थापन नगरेको कुरामा तपाईँलाई दुःख? एकदम दुःख लाग्छ। अचेत मान्छेलाई त दुःख लाग्छ, रुनुहुन्छ भने अरू आम जनताको अवस्था कस्तो छ, तपाईँलाई कस्तो लाग्छ? त्यही त पीडादायी, किसानले मल पाएको छैन, बिउ पाएको छैन, त्यतातिर चाहिँ सरकारको ध्यान गएन क्या? हजुर, किनभने त्यो किसानले उत्पादन गरेकोलाई त सरकारले सरकारी यातायातहरू सञ्चालन गर्ने, अनि त्यसबाट चाहिँ डाइरेक्ट चाहिँ त्यो चाहिँ बजारमा ल्याइदिने हो भने कष्ट अलिकति थोरै पर्छ नि त। हो, त्यस कारण चाहिँ त्यो चाहिँ राज्यले गरिदिए हुन्थ्यो जस्तो लाग्छ। यो त राज्यले गर्ने हो नि त, यो त व्यवसायले गर्ने होइन, पुलको काम व्यवसाय गर्नेले चाहिँ पुलको काम गर्ने हो, किनभने त्यो तरकारी फलाउनेबाट किसानले खेतको काम गर्नु पर्यो, उत्पादन गरिदिनु पर्यो, होइन? हजुर, बिचमा साधन
सरकार माध्यमबाट बजारसम्म व्यवस्थापन गरिदिने काम सरकारले गर्नुपर्छ. तपाईँले पढेको तपाईँलाई पढाइएको सिद्धान्तले भनेको कुरा त्यही हो. त्यही हो, होइन? मैले जानेको त्यही हो. किनभने काम गर्नेले काम गर्छ, सरकारको हो भन्ने हामीले जानेका छौँ, र अनि मात्रै त्यो किसानको मुक्ति हुन्छ. अब यो सस्तो र महँगोको कुरा पनि यहाँले जोड्नुभयो. सस्तो कसरी गराउने भन्ने कुरा चाहिँ, कुराको व्यवस्थापन कसरी गरिदिए हुन्थ्यो जस्तो लाग्छ त? यो त किसानको बारीमा जाने सरकारले उठाउने, बजारमा ल्याउने, व्यवसायले व्यवसाय गर्ने. सरकारले त बेचिरहन सक्दैन नि त. बिचौलियालाई मौका नदिने, बिचौलिया त्यो बिचमा अलिकति धेरै त होइन, अब अलिकति त्यो बिचौलिया भनेर ठ्याक्कै चाहिँ त्यो 10 रुपियाँको काउली भान्सामा पुग्दा 50 रुपियाँ हुनुको कारण चार ठाउँ व्यापार भएर पुग्छ. हजुर, चार ठाउँ व्यापार भएर पुग्छ, अनि त्यो चारै ठाउँ यातायात लाग्छ. हजुर, अनि त्यो यातायातले खायो, अनि त्यो जुन बिचौलिया भन्न मिल्दैन त्यसलाई, त्यो बिचौलिया भन्ने चाहिँ त्यही व्यवसाय नदिने काम त राज्यको होला नि. राज्यको होइन, यो त एउटा किसानसँग जोडिएको, उत्पादनसँग जोडिएको, जनताको जीवनसँग जोडिएको पक्ष भयो नि. जस्तो उत्पादन गर्ने कुरा, खानेपानीको कुरा, धारामा खानेपानी आउँछ तपाईँको अहिले? धारामा खानेपानी अहिले अलिकति व्यवस्थापन भएको, हामी चित्त बुझाउँछौँ. अहिले यो सुखायामबाट अलि नआएको हो कि भन्छौँ. चित्त बुझाउँदा बुझाउँदै तपाईँ अफिस जानु, तपाईँ राजनैतिक काममा व्यस्त हुँदा तपाईँको घरमा अरू कोही छैन मानिलिनुहोस्, तपाईँको धारामा पानी आएन, तपाईँलाई कति मानसिक रूपमा दबाव हुन्छ? ए, त्यो त त्यो भनेर साध्य छैन नि. बच्चाले भएको अनि चित्त बुझाएर समस्याको हल भएर तपाईँ एउटा राजनीतिक कार्यकर्ता. यो किसानको कुरा भयो, यो खानेपानीको कुरा भयो, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, तपाईँले राजनीति गर्ने पार्टीमा छलफल हुँदैन? यसको व्यवस्थापनको विषयमा राजनैतिक पार्टीले मुद्दा बनाएर, विषय बनाएर, प्रस्ताव बनाएर पार्टीका कमिटीहरूमा छलफल गर्दैन? अहिले तत्काल त म सामाजिक काममा अलि व्यस्त भएँ. अहिले होइन, हिजो गर्दै हिजो गर्दै गर्दा त अलि अगाडि चाहिँ यो गणतन्त्र नआउन्जेल चाहिँ हुन्थ्यो, त्यसपछि चाहिँ अब जिरो भयो. कुर्सी कसले पाउने भन्ने कुरामा भन्न खोजेको राजनैतिक दल जो लोकतन्त्रका लागि लडे, बहुदलका लागि लडे, उनीहरूले त सामाजिक मुद्दा बिर्सेछन् त. त्यस्तै छ, बिर्सेकै हो त. त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ. अहिलेको अहिलेको पछिल्लो अवधिमा स्वतन्त्र पार्टीले लिएर आएको मत पनि हिजोका पार्टीले मुद्दा बिर्सेका कारणले हो जस्तो लाग्छ मलाई. एकदम त्यस्तो लाग्छ. पार्टी नभइकन केही हुँदैन भनेर हामी लाग्यौँ. अहिले स्वतन्त्र किन खोज्यो मान्छेले भने, पार्टीका नेताहरूले केही गरेन भनेर निराश भनेर स्वतन्त्रलाई भोट हाले. हजुर हजुर. अब यहाँ त जनताका गीत पनि गाउनुहुन्छ, जहाँ गयो त्यहीँ हिँड्दा हिँड्दै पनि कति गीत गाउनु भएको छ, होइन? तपाईँ आफै यो लामो यात्रामा तपाईँको आमाले विद्यालय प्रवेश गराउने अवस्थादेखि, त्यो बेलामा पञ्चायत कालमा राजनैतिक आन्दोलनमा प्रवेश गर्दादेखि यता आउँदा सयौँ पटक हिंसा बिहोर्नु भएको छ, एकदम होइन? एकदम होइन, हिंसाका गीत पनि लेख्नु भएको छ. कस्तो कस्तो खालको हिंसा बिहोर्नु भएको छ, एउटा दुईवटा घटना बताइदिनु न. मैले अलिकति भन्छु, गीत चाहिँ अर्को यो महिलाहरूलाई जगाउने खालको म गाउँछु. चाबेलमा मिटिङ बसेर म कालीमाटीमा 9 बजे चाबेलमा मिटिङ सकेर हिँडेर, त्यतिखेरको बेला अहिले त गाडी हिँड्छन्, बत्ती बल्छ, त्यतिखेर चाहिँ अन्धकार हुँदा नि म हिँडेर जान्थेँ. घर पुग्दाखेरि त 10 बज्न सक्थ्यो, 11 बज्न सक्थ्यो, मलाई अब त्यो डरको कुरा पनि हुँदैन थियो. अनि जाँदा त कुकुर भुक्ने भयो नि त, गाउँको बाटो जानुपर्ने कुकुर भुक्ने भए, अब मान्छेको निन्द्रा पनि बिग्रिने भयो. अनि भोलिपल्ट चाहिँ यो कहाँ जाँदै रहेछ रातभरि, यो चाहिँ रातभरि कुकुर भुकाउँदै हिँड्ने भन्ने खालका गाउँमा कुरा सुन्थेँ. सार्वजनिक धारामा पानी थाप्न गयो, म कहिलेकाहीँ त अलि यतै बसेर अनि बिहानै पनि उठेर जानुपर्ने हुन्थ्यो. यो रातभरि कहाँ जाँदैछ, बिहानै आउँछ त यो यताबाट भन्ने खालका कुराहरू, त्यो सुने नसुने गरेर मुसुक्क हाँसेर हिँड्नुपर्ने हुन्थ्यो क्या. भन्यो म त परिवर्तन गर्ने विभिन्न खालका अनैतिक काममा संलग्न भएर पो यो रातभरि हिँड्छ भन्ने भन्ने खालको भन्ने खालको उनीहरूलाई पर्या हो कि त्यो उनीहरूको कुराले नि. हजुर, डाइरेक्ट धारामा पानी थाप्न जाँदाखेरि पनि यसो गाग्री लिएर पन्सिएर तपाईँलाई पानी थाप्न दिने, त्यो पानी थाप्न जाँदा कुरै छोडिदिनु, ऊ पर राख्ने, उनीहरूले हालिदिया पानी लिएर जाने हो. मैले त भन्न खोजेको तपाईँलाई एउटा छुवाछुतको कुरा भयो, एउटा तपाईँ रातभरि हिँड्ने अनैतिक काम गर्ने हो कि होइन भन्ने उनीहरूलाई लाग्यो. हिसाबले चाहिँ पवित्र भएन कि आफ्नो पानी भनेर पवित्र पवित्रताका लागि तपाईँलाई अलग्गै थापिदिएर हो कि, त्यो त्यो विभेद पनि सहन ए कति हो त्यो त. यो त एउटा धारा पानी पँधेराको कुरा भयो, अरू पनि हिंसा छन् नि पुरुषहरूको हेराइमा, यी यस्ता खालका चाहिँ बिहोर्नु भयो कि भएन. मैले यो कुरामा चाहिँ म पनि अलि सचेत भएर होला, आँट कसैले गरेन गरेन
कोही हिँड्दा जिस्काउने पिछा गर्ने त्यस्तो भएन, त्यो चाहिँ भएन। त्यो चाहिँ किन भएन भन्नुहुन्छ भने मान्छेले मलाई समाजमा त्यो पहिले नै चिनेर हो कि चिनेको ठाउँमा हो नचिनेको ठाउँमा यात्रामा बसमा ए बसमा बसतिर त त्यस्तो त धेरै भोग्यो बसतिर त कुट्यो पनि ठोकियो पनि मान्छे कुट्यो पनि बसबाट झारियो पनि गाडी रोक्न लाएर झारियो पनि भनाइ खाइयो पनि त्यो बेलामा तपाईँलाई त्यो बसका सार्वजनिक यातायातका मान्छेले साथ दिए कि दिएन अब बोल्नु पर्ने रहेछ भनेर एक दुईजनाले चाहिँ बोल्थे नत्र सबै मौन बस्थ्यो अहिले बसमा तपाईँले समर्थन पाउनु ए अहिले त पाइन्छ होला तर अहिले त्यस्तो छैन अहिले त्यस्तो किन छैन धेरै परिवर्तन धेरै परिवर्तन त्यो बस चढ्नेमा चाहिँ धेरै परिवर्तन भयो त्यसमा पनि म चाहिँ अब अलिक पाएको भएर ज्येष्ठ नागरिकको सिट पनि मैलै हुन्छ महिलाको सिट पनि मैलै हुन्छ अनि म जनआन्दोलनको घाइते हुँ त्यो घाइतेको त्यो कारणले पनि मलाई त्यो सिट हुन्छ हजुर राजनैतिक परिवर्तनले देखाउन खोजेका कुराहरू त थुप्रै परिवर्तनका कुराहरू रहेछन् नि अनुभूति गर्न सकिने हिसाबले परि होइन तर व्यवस्थापन गर्ने कुरामा चाहिँ कानुन फितलो भएको हो कि ब्युरोक्रेसी कमजोर भएको हो कि के भएको होला जस्तो लाग्छ खोइ यो केही भन्नै सकेन यो कानुन पनि एउटालाई त्यही कानुनले बाँच्छ घटना पनि त्यही हुन्छन् अनि कसैलाई समाउने कसैलाई चाहिँ त्यसलाई कानुनै नलाग्ने पनि परिवेश छ तर हामीले जसरी सोचेर राजनीतिमा लाग्यो जसरी सामाजिक चेतना जगाउँदै गाउँमा हिँडियो त्यो चाहिँ सामाजिक चेतना त जाग्या छ किनभने मान्छेहरू अन्याय सहँदैन अहिले बोल्छ अन्याय चाहिँ महिलाहरूले पनि सहँदैनन् किनभने अब हाम्रो पनि हो है भन्ने अहिले त टिकटकमा त त्यो भाइरल हुन्छ भने अनि त त्यो पैसा हाल्दै पाँच पाँच सय हाल्दै दुईवटा भैँसी पनि बेचिसकेँ त्यो त पैसा हाल्दै जाँदो रहेछ भन्ने खालको त्यो किनभने त्यो यो गर्दा हुन्छ भने त्यो मोबाइल चलाउनुपर्छ भन्ने चेतना त आयो नि त नत्र भने त मान्छे कहिले मरो एउटा लुगा एउटा चिनु लिएर कति वर्षमा आउँथ्यो पहिले अहिले त अब छिनको छिनमा आउँछ त्यो परिवर्तन त धेरै भएको छ तर व्यवस्थापनको पक्षमा चाहिँ चित्त बुझ्दो अलिकति भएको छैन किनभने गर्नेले खाने गराउने चाहिँ भोकै बस्नुपर्छ भन्ने सिकेको हो नि त हामीले हजुर जसले गर्छ त्यसले सुख पाउनुपर्छ गराइखानेले दुःख पाउनुपर्छ अर्कालाई गराइखानेले चाहिँ दुःख पाउनुपर्छ भन्ने सिकेको हो किनभने उनीहरूले चाहिँ अलिकति आय आर्जन गर्न पनि ठाउँ ठाउँमा बाटो पुगेको छैन अहिले स्याउ फल्छ हाम्रो देशमा त्यो स्याउ त्यहाँ 5 रुपियाँ किलो बिक्या हुँदैन यहाँ हामी 300 रुपियाँ किलो किनेर खानुपर्छ हजुर त्यो बाटो भएको अब यसो गरौँ तपाईँको एउटा जीवनको अनुभूति जीवनका सिकाइ होइन तपाईँले थुप्रै गीतहरू लेख्नु भएको छ ती गीतहरू गाउनु पनि भएको छ कार्यक्रममा जाँदा जाँदै पनि कति ठाउँमा मैले तपाईँका प्रस्तुतिहरू देखेको छु एउटा चाहिँ हाम्रा दर्शकहरूलाई एउटा गीत चाहिँ तपाईँले गाएर सुनाइदिनु म एउटा गीतको एउटा टुक्का गाउँछु अनि दुई तिन लाइनको अर्को महिलाहरूको विषयमा गाउँछु है त हजुर रुन्छ नि मन किन रुँदैन यो चाहिँ एकदम पीडा भएका बेला फुर्थ्यो क्या हजुर रुन्छ नि मन किन रुँदैन आतंकले मर्माहत बनायो देशमा शान्ति हुन्छ हुँदैन रुन्छ नि मन किन रुँदैन यो राजनैतिक सन्दर्भसँग एकदम अब पनि फेरि मुलुक चाहिँ अन्यलतिर जाने हो कि भन्ने एउटा चिन्ता जाग्यो एकदम चिन्ता जाग्यो हजुर अर्को कुरा अर्को चाहिँ महिलाहरू चाहिँ अब यसरी बस्नु हुँदैन है हामी नउठिकन केही पनि हुँदैन भनेर एउटा गीत छ म यो विभिन्न ठाउँमा गाउँछु अस्ति मात्रै पनि गाएको छु र म यहाँ पनि यो गीत गाउँछु तपाईँको टेलिभिजनबाट यो चाहिँ देशभरिका महिलाहरूले देशभरिका चाहिँ महानुभावहरूले यो गीतलाई पनि मनन गर्नुहुन्छ भन्ने मलाई लागेको छ हजुर उठ नारी सिर्जना कि मुहान बनेर उठ नारी सिर्जना कि मुहान बनेर नबस है चुला चौका मेरै भनेर मुहान बनेर दिदी मुहान बनेर नबस है चुला चौका मेरै भनेर नबस है चुला चौका मेरै भनेर कुसंस्कार तोड्नुपर्छ काली बनेर कुसंस्कार तोड्नुपर्छ काली बनेर समाजलाई सजाउनु छ माली बनेर काली बनेर दिदी काली बनेर समाजलाई सजाउनु छ माली बनेर समाजलाई सजाउनु छ माली बनेर सिन्दुर पोते चुराभित्र कति हराउने छोरी भएकै कारणले किन डराउने कति हराउने दिदी कति हराउने छोरी भएकै कारणले किन डराउने छोरी भएकै कारणले किन डराउने
एकजुट नभई पितृ सत्ता ढल्न सक्दैन, एकजुट नभई पितृ सत्ता ढल्न सक्दैन, नारी पुरुष बिना समाज चल्न सक्दैन, ढल्न सक्दैन दाजु ढल्न सक्दैन, नारी पुरुष बिना समाज चल्न सक्दैन, नारी पुरुष बिना समाज चल्न सक्दैन। कस्तो मिठो स्वर, कति मिठोसँग कस्ता राम्रा शब्दहरू प्रयोग गर्नुभएको छ। गीतहरू त धेरै छन्, अझै छ, विभिन्न खालका गीतहरू यसैमा पनि, तर पनि जनता जगाउने, जनताका भावनासँग जोडिएका, सामाजिक परिवर्तनसँग जोडिएका यस्ता शब्दहरू कसरी चयन गर्नुहुन्छ तपाईँ? होइन, म जहाँ मलाई त्यो एक्लै बसेर घोत्लिएर मलाई आउँदैन, मैले जहाँ देखेँ त्यसलाई लय हाल्ने मात्रै हो। जे कुरा देख्छु म त्यसलाई लय हाल्छु र मान्छेका बिचमा सुनाइहाल्छु। सुनाउने ठाउँ कोही रहेछन् म आफै पनि गुनगुनाउँछु र लेखेर राख्छु, त्यही भएर मलाई त्यो आउँछ। अब म तपाईँलाई छोटोमा एक दुईवटा प्रश्न गर्छु, तपाईँले महिलाहरूका लागि केही भन्न चाहनुहुन्छ? महिलाहरू, म भन्न चाहन्छु एक दुईवटा कुरा हाम्रा नेपाली नारीहरूलाई। हामी साँच्चै परिवर्तनका लागि, साँच्चै नै हाम्रा सन्ततिका लागि पनि हामी यो देशलाई परिवर्तन, देशको व्यवस्थालाई परिवर्तन गर्न चाहन्छौँ भने घर नबिगारिकन, घर सम्हालेर छोरीहरूलाई पनि त्यस्तै सिकाएर अनि अलिकति बाहिर निस्केर सामाजिक काममा, कसैलाई दुःख पऱ्यो भने हाम्रो समाजमा के छ भने त्यो फलानाको त त्यस्तो भएछ नि भनेर हामी कुरा गर्छौँ, दुई चारजना भेटिहाल्यौँ भने, तर समाधान गर्ने बाटो खोज्दैनौँ। समाधान के गरी हुन्छ, फलानालाई परेछ भोलि मलाई पनि पर्छ नि भनेर महिलाहरूले चाहिँ त्यो बाटोमा लाग्नुपर्छ। अर्कालाई चाहिँ अम्ल्याउनुभन्दा पनि आफूले त्यो समाधानका बाटामा जानुपर्छ। दिदी बहिनीहरू त्यसो गर्ने गर्नुहोस्, गाउँघरमा साह्रै दुःख छ। अब एक लाइनमा फेरि भन्छु, नेपालको राजनीति कस्तो भइदियो भन्थ्यो एकदम छोटोमा? नेपालको राजनीति चाहिँ यो कुर्सीको होडबाजी भन्दा पनि अब समाज परिवर्तन, यो दुखीले सुख पाउने कसरी हो, विकास देशमा कसरी हुन्छ, देशको विकास गरेर यो विदेश मात्रै किन जान्छन् त? अबको 10 वर्षमा त यहाँ त बुढापाका मात्रै देशमा रहन्छन् जस्तो भइसक्यो। त्यो विदेश जानुभन्दा मेरो देशमा पनि मैले विदेशको जस्तै गर्न सक्छु नि भन्ने वातावरण सरकारले बनाउनुपर्छ। र राजनैतिक दलहरूलाई के भन्न चाहनुहुन्छ? राजनीतिक दलहरूलाई खिचातानी गर्नुभन्दा नि आफ्नो विधि र विधान अनुसार अगाडि बढेर अर्कालाई आक्षेप लगाउनुभन्दा नि म कस्तो छु भनेर अगाडि बढ्नुपर्छ। र त्यो अर्जुन दृष्टि चाहिँ जनताको हितको लागि हुनुपर्छ, त्यसरी काम गर्नुपर्छ। आज हामीले हाम्रो स्टुडियोमा बोलाएका थियौँ राजनीतिक कर्मी समाजसेवी पवित्र पौडेल। उहाँले नेपालको राजनैतिक विषयवस्तुलाई मसिनोसँग जनताको जनजीविका र किसानसँग जोडेर केही उदाहरणहरू पनि प्रस्तुत गर्नुभयो। हिजो पञ्चायतका विरुद्ध लड्ने दलहरू बहुदल प्राप्तिपछि गणतन्त्रसम्म आउँदा जनता र जनजीविकाका समस्याहरूलाई बिर्सनै अवस्थामा पुगेका छन् र यी राजनैतिक दलहरू विस्थापित हुने अवस्थातिर लम्किरहेको जस्तो अहिलेको राजनैतिक परिस्थितिमा परिस्थितिलाई फेरबदल गरेर जनताको जनजीविकासँग जोडिएका विषयहरूलाई यिनीहरूले आफ्ना मुद्दा बनाएर समाज रूपान्तरण गर्न खोजुन् भन्ने अपेक्षा सहित आजको कार्यक्रम हामीले समाप्त गर्न चाहेका छौँ। आजको कार्यक्रममा यहाँ आइदिनु भयो, समय दिनुभयो, राम्रो प्रस्तुति गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मलाई पनि यहाँ बोलाएर मेरा मनका कुराहरू राख्न दिनुभयो। यहाँको टेलिभिजनलाई पनि धन्यवाद दिन्छु, सीताजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हस् नमस्कार। नमस्कार।